नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। पार्टीलाई फुटबाट जोगाउने काम गरिरहेको नेकपा एमाले नेपाल समूहको दावी। ओली नेतृत्वमा आएसँगै सङ्कट पैदा भएको वरिष्ठ नेता माधव नेपालको आरोप। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलबाट राजीनामा। राजनीतिमा फर्कने घोषणा। आफ्नो 3 वर्षीय कार्यकाल सन्तोषजनक रहेको दावी। लकडाउनको समयको शुल्क तिर्न परेको विरोधमा सुनसरीका विद्यार्थी आन्दोलित। पढाइ नभएको समयको शुल्क फिर्ता गर्न माग। कोरोनाको तेस्रो लहर फैलिएसँगै फ्रान्सको पेरिस सहित 15 क्षेत्रमा 1 महिने लकडाउन। अत्यावश्यक बाहेकका सेवा बन्द, विद्यालय भने खुल्ने। र नेपाल सुपर लिग फुटबलका लागि खेलाडीहरूको लिलामी सम्पन्न। 8 जना खेलाडी सर्वाधिक महँगो मूल्य 2 लाख रुपैयाँसम्ममा अनुबन्धित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेको नेपाल समूहले जस्तो सुकै अवस्थामा पनि पार्टीलाई फुटबाट जोगाउने गरी काम गरिरहेको बताएका छन्। आज कालीमाटीमा भएको राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपालले जस्तो सुकै अवस्थामा पनि कम्युनिस्ट आन्दोलनबाट प्राप्त उपलब्धि जोगाउने बताए। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेको नेपाल समूहको अखिल नेपाल महिला संघले शुक्रबार काठमाडौँमा राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। भेलालाई सम्बोधन गर्दै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूले सबै अपमान र पूर्वाग्रह सहेर पनि कम्युनिस्ट आन्दोलनलाई जोगाउने बताए। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति निकै आक्रामक देखिएका नेता नेपालले ओली नेकपा एमालेको 9औं महाधिवेशनबाट नेतृत्वमा आएसँगै पार्टीमा सङ्कट पैदा भएको आरोप लगाए। 71 सालको असार साउनमा नेकपा एमालेको 9औं महाधिवेशनमा केपी ओली नेतृत्वमा आइसकेपछि पार्टीमा सङ्कटको सुरुवात भएको छ। र त्यो सङ्कटलाई हामीले पार्टीभित्रै अन्तर्सङ्घर्ष गरेर सहेर सङ्घर्ष गर्दै अगाडि बढाइरहेका थियौँ। नेता नेपालले सही नीति अवलम्बन गरेकै कारण ठूला राजनीतिक परिवर्तन सफल भएको बताउँदै यी प्राप्ति उपलब्धि रक्षाको लागि आफू प्रतिबद्ध रहेको बताए। नेता नेपालले कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाललाई सम्झँदै कम्युनिस्ट पार्टीमा व्यक्ति प्रधान नभई नीति प्रधान हुनुपर्ने बताए। गत चुनावको जितलाई ओली सधैँको जित सम्झेकाले समस्या उत्पन्न भएको बताए। नेकपा एमाले एउटा हैसियत प्राप्त गर्यो। त्यो विजयलाई केपीले आफ्नो निजी विजय ठान्नु। निजी उहाँले आफ्नो शौर्य ठान्नुभयो। उहाँकै कारणले गर्दाखेरि विजय प्राप्त भयो भन्ने उहाँले ठान्नुभयो। जबकि पुष्पलाल भन्नुहुन्छ कम्युनिस्ट पार्टीमा व्यक्ति प्रधान हुँदैन, नीति प्रधान हुन्छ। पुष्पलालले भन्नुहुन्छ कि कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। सही नीति लिएको छ भने त्यो नीति अनुसारको नेताहरूले पार्टी हाँक्ने गर्दछन्। कार्यक्रममा नेता गोकर्ण विष्टले नेकपा एमालेको एकता जोगाउन कुनै पनि कसरत बाँकी नराख्ने बताए। आम जनता सबै मिलेर अघि बढ्ने जनादेश दिएको भन्दै उनले मिल्नुको विकल्प नभएको पनि बताए। हामी 1000 वर्ष लडिसकेका छौँ। आवश्यकता पर्छ भने अझ 1000 वर्ष लड्न तयार छौँ। आदरणीय कविहरू, हामी न्यायको लागि अझ आवश्यकता पर्छ भने अझ धेरै समय लड्न तयार छौँ। तर म यति भन्न चाहन्छु कि नेकपा एमालेको एकतालाई जोगाउनको लागि, नेकपा एमालेलाई समृद्ध बनाउनको लागि, नेकपा एमालेलाई आम नेपाली जनता र कार्यकर्ताको भावनालाई सम्बोधन गर्ने तहमा उठाउनको लागि हाम्रो तर्फबाट कुनै पनि प्रकारको कसरत बाँकी रहने छैन। अन्तिम अवस्थासम्म पनि हाम्रो तर्फबाट कसरत बाँकी रहने छैन। कार्यक्रममा विद्यार्थी नेत्री आरती लामाले संविधानले 33% महिला अधिकार सुनिश्चित गरे पनि पूर्ण कार्यान्वयन नभएको गुनासो गरिन्। महिला पुरुषको अधिकार बराबर नभएसम्म आन्दोलन जारी रहने उनले बताइन्। अधिकारले यो 33% अधिकारले हाम्रो अधिकार फेरि पनि पूरा
नेकपा एमालेको ओली नेपाल समूहले आफू पक्षको भेलालाई निरन्तरता दिँदै समान्तर काम गरिरहेका छन्, जसले पार्टी फुटको सङ्घारमा पुगेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथमा अमृत ढकालको रिपोर्ट। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले महान्यायाधिवक्ताको पदबाट राजीनामा दिँदै अब राजनीतिमा फर्किने बताउनु भएको छ। आज प्रधानमन्त्रीलाई राजीनामा बुझाएपछि पत्रकार सम्मेलन गरी उहाँले आफ्नो राजीनामा र त्यसपछिको आगामी कार्यदिशाका बारेमा जानकारी गराउनु भएको हो। उहाँले नियुक्तिभन्दा अगाडिकै भूमिकामा सक्रिय हुने पनि बताउनुभयो। उहाँले आफूले समयको माग अनुसार निर्णय गरेको पनि दाबी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सँगसँगै जस्तो आफू महान्यायाधिवक्ताको पदको जिम्मेवारी लिएको स्मरण गर्दै उहाँले समयले बजाएको घन्टीलाई आफूले सुनेर सम्बोधन गरेको टिप्पणी गर्नुभयो। उहाँले 3 वर्षे आफ्नो कार्यकालमा महान्यायाधिवक्ताको कार्यालयबाट भए गरेका कामहरू उल्लेख गर्दै आफूले ठिक ढङ्गले जिम्मेवारी पूरा गरेको स्पष्ट पार्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले राज्यले चाहेरै मात्रै जातीय छुवाछुत तथा विभेदको अन्त्य हुन नसक्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री श्रेष्ठले जातीय छुवाछुत तथा विभेदको अन्त्यका लागि पीडकलाई दण्डित गरेर र राज्यले चाहेर मात्रै अन्त्य हुन नसक्ने बताउनु भएको हो। जातीय छुवाछुत र विभेद अन्त्यका लागि सबै राजनीतिक दल, समाज, सङ्घ संस्थाहरूको प्रयास हुनुपर्ने उहाँको भनाइ छ। देशमा कानुनको अभाव नभई पनि कानुनको कार्यान्वयन पक्ष फितलो हुनाले समस्या रहेको उहाँले बताउनुभयो। छुवाछुत सम्बन्धी दण्डित गरेपछि सबभन्दा सिफारिस हामीले नै गर्छौँ। यो हाम्रो मान्छे हो, अब यस्तो हुँदैन, एकपटकलाई यसरी छाडिदिनुहोस् भनेर सबभन्दा पहल गर्ने हामीले। त्यो व्यवहारमा हामीले लागू गरेपछि न्यूनीकरण एकदमै हुन्छ, मलाई त्यस्तो लाग्छ। हामी सबै राजनीति गर्ने व्यक्ति हौँ, हामीले नै त्यसमा बचाउन खोज्छौँ। सामाजिक अपराधहरू जति छ हरेक कुरामा, त्यस कारणले हामी आफैलाई यो जिम्मेवार ठानेर यसलाई कसरी न्यूनीकरण गर्ने सबै राजनीतिक दलहरू प्रतिबद्धताको साथ यसमा लाग्नुपर्छ र यसलाई हामीले जनचेतनाको रूपमा पनि यसलाई कार्यान्वयन गर्नुपर्छ। यसलाई अभियानको रूपमा लिएर जानुपर्छ। यसलाई स्थानीय तहले, प्रदेश सरकारले, सङ्घीय सरकारले यसलाई चाहिँ हामीले जस्तै यसको बारे वर्तमान कानुनको अवस्थाबारे पनि एकदमै जानकारी चाहिँ गर्नु, तल्लो लेभलसम्म जानकारी गर्नुपर्ने आवश्यकता छ। अब कानुन बनाएको छ, कानुनबारे जानकारी छैन, त्यस कारणले यसबारेमा चाहिँ एउटा अभियानै हामीले लग्नुपर्छ, बनाउनुपर्छ जस्तो लाग्छ मलाई। जातीय छुवाछुतका पीडकको संरक्षणमा नेताहरू नै लाग्ने गरेको पनि उहाँको भनाइ छ। जातीय विभेद रोक्न राजनीतिक दलहरू प्रतिबद्धताका साथ लाग्नुपर्ने उहाँले बताउनुभयो। विभेद अन्त्य गर्न अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँले बताउनुभयो। त्यस्तै अधिवक्ता राजु प्रसाद चापागाईले जातीय विभेद उन्मूलनका लागि राजनीतिक इच्छा शक्तिको खाँचो रहेको बताउनुभयो। कानुन मात्रै विभेद अन्त्यको औषधि नभएकाले अपराधको रोकथाम, नियन्त्रण र सामाजिक जागरणको आवश्यकता रहेको उहाँको भनाइ छ। ऐनको संशोधन जरुरी रहेको पनि उहाँले बताउनुभयो। अपराधको रोकथाम, नियन्त्रण, सामाजिक जागरण, भेटिङ लगायतका गैर फौजदारी जवाबदेहीताका उपायहरूको एकीकृत प्रयासको खाँचो पर्दछ। त्यही खाँचोलाई पूरा गर्न सक्ने गरी ऐनको व्यापक संशोधन जरुरी छ। रोकथाम, जनचेतना र जागरण सँगसँगै समाजको चेतलाई परिवर्तन गर्न एउटा चरणमा कानुनी शासन र जवाफदेहीताको ठुलो पराकम्पन ल्याउन जरुरी हुन्छ। समाजमा जातीय विभेद विरुद्ध हतोत्साहको वातावरण सिर्जना गर्न कानुनलाई प्रमुख हतियारको रूपमा प्रयोग गर्ने कुरा राज्यका निकायहरूको प्राथमिकताको विषय बन्नु पर्दछ भन्ने हामीले निष्कर्ष निकाल्दै अब यी सिफारिसहरू 25 वटा सिफारिस यसमा गरिएको छ।
अधिवक्ता श्याम विश्वकर्माले दलित समुदायमाथिको विभेद कायम रहेको भन्दै पर्याप्त कानुन नभएको दावी गर्नुभयो। जातीय विभेदको घटनामा प्रहरीले जाहेरी नलिने तथा अदालतले पक्राउ पूर्जी जारी नगर्ने समस्या रहेको पनि उहाँको भनाइ छ। भेट्दैन पीडितलाई भेट्नुपर्ने उसले आफ्नो जिम्मेवारी नै ठान्दैन सरकारी वकिलले, अनि पीडितलाई नै नभेटिकन उसले चाहिँ कसरी अभियोजन गर्छ? खालि पुलिसले ल्याएको खालि चाहिँ डकुमेन्टको आधारमा मात्रै गर्दाखेरि त सक्सेस रेट त तपाईँको एकदम फेलर रेट हुने नै भयो। अर्को कुरा, अदालत थुनामा राख्न सक्दैन। थुनामा राख्न त कानुन व्यवस्थाको कारणले सक्दैन, किनभने 3 वर्ष वा सोभन्दा माथि कैद सजाय भएको मुद्दामा मात्रै राख्न सक्ने भयो। धेरै धरौटी पनि माग्न सक्दैन। विभिन्न खालको मध्ये एउटा लिएर गइदिन्छ, धरौटी पनि धेरै माग्न सक्दैन। यसले डिटरेन्ट पनि भनौँ, यसले लको मकसद त यो भनौँ प्युनिटिभ लको मकसद त समाजलाई अलिअलि डिटर गरेर त्यसलाई भनौँ न थामथुम पार्दै जाने होला नि, उन्मूलनको कुरा भन्दा पनि, तर त्यो अवस्था पनि छैन। अधिवक्ता विश्वकर्माले जातीय भेदभाव गर्नेहरूलाई प्रभावकारी कारबाही हुन नसकेको बताउनुभयो। जातीय छुवाछुत सम्बन्धी ऐन र कानुनलाई नजरअन्दाज गरिने गरेको पनि उहाँको दावी छ। प्रतिनिधि सभाको आजको बैठकमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सरकारले गरेका कामको बारेमा संसदलाई जानकारी गराएका छन्। त्यस्तै कांग्रेस तथा माओवादी केन्द्र लगायतका दलका सांसदले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा लोकसेवा आयोगको प्रतिवेदन पेश भएको छ। अर्को बैठक चैत 10 गते बस्नेछ। पुष्कर खतिवडाको रिपोर्ट। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड, नेकपा माओवादी केन्द्रकी सांसद पम्फा भुसाल, जनता समाजवादी पार्टी जसपाका सांसद राजकिशोर यादव, जनमोर्चाका सांसद दुर्गा पौडेल, नेमकिपाका सांसद प्रेम सुवालले सम्बोधन गरेका छन्। बैठकमा परराष्ट्र मन्त्री ग्यावालीले पुनर्स्थापित प्रतिनिधि सभा बैठकहरू अपेक्षा अनुरूप सञ्चालन हुन नसकेको गुनासो गरे। सामान्य सभा महोदय, म एउटा कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु। हामी प्रतिनिधि सभा पुनर्स्थापनापछि जुन ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ र सुरुका केही बैठकहरू जसरी अगाडि बढे तिनीहरूले राम्रो सङ्केत भने गरेनन्। सर्वोच्च अदालतले यही सदनभित्रैबाट स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्न जरुरी छ। अलिकति रिट्रोस्पेक्ट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। बैठकमा ग्यावालीले नेपाल विकसशील मुलुकमा अंकित हुने चरणमा पुगेको, मेलम्चीको पानी सुन्दरी जलमा आएको, सुनकोशी डाइभर्सन, नागढुङ्गा सुरुङ मार्गको निर्माण सुरु, आगामी 2 वर्षभित्र कालोपत्रे नपुगेका प्रत्येक पालिकालाई कालोपत्रे सडकले जोड्ने कामको थालनी लगायतका विषयमा सरकारका कामको फेहरिस्त प्रस्तुत गरे। साथै ग्यावालीले आफू सम्बद्ध राजनीतिक दल र सरकार आफ्नो अनुकूल फैसला आउँदा, विजय उत्सव र प्रतिकूल आउँदा झुक्क्याएर बस्ने गल्ती नगर्ने कटाक्ष गरे। म सरकारको तर्फबाट, सत्तारूढ पार्टीको तर्फबाट सभामुख महोदय, सर्वोच्च अदालतका यी दुईटै फैसलाप्रति हाम्रो सम्मान छ र हामीले दुईटै कुरालाई कार्यान्वयन गरेर जान्छौँ। हामी फैसला अनुकूल आउँदा विजय उत्सव मनाउने या प्रतिकूल आउँदा जोग्राएर बस्ने गल्ती गर्दैनौँ। राजनीति दलहरूले तय गर्ने कुरा हो, राजनीतिक दलहरूले निर्धारण गर्ने कुरा हो। त्यसको न्यायिक सम्परीक्षण चाहिँ सर्वोच्च अदालतले गर्न सक्छ भन्ने बारेमा हामीले स्वीकार गरेको विधि हो। त्यसमा चित्त बुझ्नु नबुझ्नु आफ्नो कुरा भयो। हामी त्यसरी अगाडि बढ्छौँ। संसदमा ग्यावालीले राष्ट्रपतिको बङ्गलादेशको औपचारिक भ्रमणबारे सदनलाई जानकारी गराए। यस्तै बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रतिनिधि सभा पुनर्स्थापित भएपछि विघटन गर्ने प्रधानमन्त्रीले नैतिक दायित्व लिँदै मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतले सरकारको कदमलाई, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन? यसको जवाफ दिनुपर्छ कि पर्दैन? त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? यतापट्टि यो सदन गम्भीर बनोस्।
यस्तै बैठकमा नेकपा माओवादी केन्द्रकी स्थायी कमिटी सदस्य समेत रहेकी सांसद पम्फा भूषालले नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गरिन्। सामान्य प्रधानमन्त्रीज्यू, हाम्रो देशको हाम्रो संविधानले व्यवस्था गरेको निर्वाचन प्रणालीले तपाईँले सोच्नु भएको छ? तपाईँले जनतालाई भ्रम दिनुभएको छ कि ढाँट्नु भएको छ कि आफै भ्रममा हुनुहुन्छ र मूर्खता गर्नु भएको छ? हाम्रो जस्तो निर्वाचन प्रणाली जहाँ 60% प्रत्यक्ष छ, 40% समानुपातिक छ, जहाँ समाजका सबै वर्ग जाति लिङ्ग समुदाय आउनु भएको छ, त्यसो त हाम्रा प्रधानमन्त्रीलाई सङ्घीयता मन पर्दैन, हाम्रा प्रधानमन्त्रीलाई समानुपातिक मन पर्दैन। तर अहिले संविधानले व्यवस्था गरे अनुरूप हाउसको जुन बनावट छ, यस्तो निर्वाचन प्रणालीमा बहुमत पनि यदाकदा आउँदैन। सांसद बैठकमा जनता समाजवादी पार्टी जसपाका नेता राजकिशोर यादवले विश्वकै उत्कृष्ट भन्नेहरूले नै संविधान च्यातेको बताएका छन्। उनले संविधान निर्माताका विश्वकै उत्कृष्ट संविधान भन्नेहरू त्यसलाई च्यात्न लागेको बेला संविधान मान्दैनौ भन्नेहरूले आन्दोलन गर्नु परेको बताए। फागुन 23 यता 3वटा प्रतिनिधि सभाका बैठक बसे पनि दोस्रो तहका सांसदहरूले बोल्न पाएका थिएनन्। शुक्रबार प्रतिनिधि सभाको बैठक चैत 10 गते 1 बजेसम्मका लागि स्थगित गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लकडाउनको समयको शुल्क तिर्नु परेको विरोधमा संसदका विद्यार्थीहरू आन्दोलित। पढाइ नभएको समयको शुल्क फिर्ता गर्न माग। कोरोनाको तेस्रो लहर फैलेसँगै फ्रान्सको पेरिस सहित 15 क्षेत्रमा 1 महिने लकडाउन। अत्यावश्यक बाहेकका सेवा बन्द, विद्यालय भने खुल्ने। र नेपाल सुपर लिग फुटबलका लागि खेलाडीहरूको लिलामी सम्पन्न। 8 जना खेलाडी सर्वाधिक महँगो मूल्य 2 लाख रुपैयाँमा अनुबन्धित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउनको समयको शैक्षिक शुल्क तिर्नु परेको भन्दै सुनसरीको इटहरीका विद्यार्थी आन्दोलित भएका छन्। भौतिक रूपमा मङ्सिरबाट मात्र कक्षा सञ्चालन भएको भए पनि त्यस अघिको पनि क्याम्पसहरूले शैक्षिक शुल्क लिएका छन्। पढाइ नै नभएको समयको समेत शैक्षिक शुल्क तिर्नु परेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। देशभर लामो समयको लकडाउनले यस वर्षको शैक्षिक सत्र नै प्रभावित भयो। लकडाउनको अन्त्य भएसँगै भर्खरै मात्र शैक्षिक संस्थाहरू सञ्चालनमा आएका छन्। तर अहिले शैक्षिक संस्थाहरूले पढाइ नै नभएको समयको पनि शुल्क लिन थालेका छन्। पढाइ नै नभएको महिनाको पनि शुल्क तिर्नु परेको भन्दै सुनसरीको इटहरीका विद्यार्थीहरू आन्दोलित भएका छन्। कोरोनाका कहरका कारण यस वर्ष शैक्षिक संस्थाहरू लामो समय बन्द रहेका थिए। अहिले भर्खरै मात्र खुलेका शैक्षिक संस्थाहरूले नपढेको समयको समय शुल्क लिएको भन्दै विद्यार्थीहरूले विरोध गरेका हुन्। उनीहरूले लकडाउनको समयको पनि रसिद काटेर शुल्क असुल गरेको भन्दै यसरी लिएको शुल्क फिर्ता गरिनुपर्ने विद्यार्थीको भनाइ छ। सुनसरीका शैक्षिक संस्थाहरूले तत्कालीन समयमा कक्षा 11मा अध्ययनरत तथा हाल कक्षा 12मा अध्ययन गर्ने विद्यार्थीहरूबाट शुल्क लिएका हुन्। गएको असार, साउन, भदौ, असोज र कार्तिक महिनामा कलेज सञ्चालन भएन, पढाइ पनि भएन। भौतिक रूपमा कक्षा सुरु भएर पढाइ हुन थालेको गएको मक्सिर महिनाबाट मात्रै हो। तर कलेजले असार महिनादेखिकै मासिक शुल्क जोडेर लिन थालेका छन्। आफूहरूसँग पढ्दै नपढेको समयको पनि मासिक शुल्क लिएको भन्दै कलेजका विद्यार्थीहरूले गुनासो गरेका छन्। आफूहरूले पटक पटक आग्रह गर्दा पनि शुल्क तिर्न दबाब दिएको, अभिभावकलाई दबाब दिएको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। विद्यार्थीहरूले कलेज परिसरभित्र कलेज प्रशासन विरुद्ध नाराबाजी गर्दै आन्दोलन गरेका छन्। 6 महिना पढाएर 12 महिनाको शुल्क लिएको उनीहरूको आरोप छ। विद्यार्थी संगठनका नेताहरूले सरकारले ठोस कदम चाल्न नसक्दा परिणाम विद्यार्थीले समस्या भोग्नु परेको बताएका छन्।
चाँडोभन्दा चाँडो सुनवाई हुनुपर्छ। विद्यार्थीलाई यसरी घाममा निकाल्ने यो सरकार स्थानीय सरकारहरूको अर्को मण्डलताको कारणले गर्दाखेरि आज विद्यार्थी यसरी बाटोमा उभिनु परिरहेको छ। के गर्ने हो नीतिगत निर्णय सरकारले गरेर चाँडोभन्दा चाँडो विद्यार्थीको मागलाई समाधान गर्नुपर्छ। यो एमालेको नालायक सरकार र नालायक शिक्षा मन्त्रीको अर्को मण्डलताको कारणले गर्दाखेरि आज यो समस्या आइरहेको छ। त्यस कारणले गर्दा यो विद्यार्थीको हकित विद्यार्थीको पढाइ बर्बाद भइरहेछ। सरकारले टाइममा गर्नुपर्ने काम चाहिँ समयमा नगर्दाखेरि आज विद्यार्थी यस्तो अवस्था आएको छ। यो सबै कमजोरी सरकारको। विद्यार्थीहरूको स्वतःस्फूर्त निषेध आन्दोलन विद्यार्थीको पक्षमा स्थानीय सरकार र राष्ट्रिय समस्या यो कोभिडले आक्रान्त परेको बेलामा विद्यार्थीको हक अधिकारलाई अनिर्णयको बन्दी बनाउने र अभिभावकलाई अप्ठ्यारो पार्ने विद्यार्थीलाई अप्ठ्यारो पार्ने जुन अवस्था सिर्जना भयो, यस्तो बेलामा सम्बन्धित कलेजवालाहरू र सरकारले यो विषयमा चाहिँ तुरुन्त डिसिजन दिनुपर्छ। यो कोभिडको बिचमा भएको नपढाइएको समयमा विद्यार्थीहरूले छुट पाउनुपर्छ भन्ने जुन माग राख्नुभएको छ, हामी विद्यार्थी सङ्गठनका साथीहरूले चाहिँ यसलाई जायज माग यो चाहिँ सम्बोधन छिटोभन्दा छिटो गर्नुपर्छ। अदालतले नि शून्य समय भन्न तोकिसकेको छ, 3 देखि 4 महिनालाई त्यो शून्य समय भन्न तोकिसकेको छ। त्यो समयमा पनि विद्यार्थीसँग यहाँका कलेजहरूले फी लिने जुन कुरा भइरहेको छ त्यो चाहिँ तत्काल विद्यार्थीहरूको मागलाई सम्बोधन गरेर चाँडोभन्दा चाँडो यो बजारमा अस्तव्यस्त भइरहेको छ, यो सरकारवाला संस्थाहरूले चाहिँ ध्यान दिएर यसलाई समाधान गर्नुपर्छ। कलेज प्रशासनले शुल्क लिँदा अभिभावकबाट यातायातको शुल्क समेत जोडेर लिएको विद्यार्थीको गुनासो छ। सवारी साधन नै नचलेको समयको पनि यातायातको समेत शुल्क तिर्नु परेको उनीहरूको गुनासो छ। तर कसरी शुल्क उठाउने भन्ने विषयमा सरकारवालाको बेवास्ताका कारण यस्तो समस्या आएको हिसानको भनाइ छ। यसले चाहिँ एउटा शैक्षिक वर्षको क्यालेन्डर मिट गर्छ। हामीले त्यो मिट गरिसकेपछि टिचरलाई पनि कर्मचारीहरूलाई पनि त्यही अनुसार तलब भत्ता सुविधा दिनुपर्ने भएकोले 12 महिनाको शुल्क बुझाउनुपर्छ भनेका हौँ। त्यसमा पनि के गर्न सकिन्छ, होमवर्क गरौँ त भन्ने विषयमा छलफल चाहिँ भएको, त्यो छलफल हिजो टुङ्गो लाग्न सकेन। इटहरी उपमहानगरपालिकाले समस्या आएपछि छलफल सुरु गरिएको भन्दै समस्या समाधान गरिने बताएको छ। यो ट्युसन फी लगायत अब ट्रान्सपोर्टेसन फी कति लिने नलिने, अब विद्यालय सञ्चालकहरूको एक खालको माग थियो। उनीहरूको माग अब के अरे अनुसार सबै नगर शिक्षा समितिले चाहिँ गर्न सक्ने स्थिति थिएन। त्यसकारण अभिभावकलाई समेत माग नपर्ने गरिकन र निजी क्षेत्रका विद्यालय समेत के छ भने सस्टेन गर्ने हिसाब हामीले नगर शिक्षा समितिबाट पहिला नै निर्णय गरिसकेका थियौँ। तदनुरूप कार्यान्वयन गर्नको लागि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। शिक्षा दिए बापत शैक्षिक शुल्क लिन पाउने भए पनि पढाइ नै नभएको समयको त्यसमाथि यातायात शुल्क समेत जोडेर उठाइनु गलत भएको अभिभावकको भनाइ छ। यस्तो समस्या समाधानको लागि सरकारवाला निकायले ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। आगामी चैत 16 गते काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। मिति तोकेरै खानेपानी वितरणको काम अघि बढाइए पनि घर घरमा पुग्ने पानी वितरण लाइन भने पूर्ण रूपमा बनिसकेको छैन। आयोजनाले निर्माण सम्पन्न भएका ठाउँमा नयाँ वितरण लाइन र बाँकी रहेका ठाउँमा पुरानै वितरण प्रणालीबाट घर घरमा पुर्याउने दाबी गर्दै आएको छ। शान्ता दनुवारको रिपोर्ट। लामो समयको प्रतीक्षापछि काठमाडौँवासीले मेलम्चीको पानी प्रयोग गर्न पाउने आशा बढेको छ। आयोजनाले आगामी चैत 16 गतेबाट घर घरमा पानी पुर्याउने गरी काम गरिरहेको जनाएको छ। मेलम्चीको पानी सुन्दरी जलसम्म आएसँगै अब उपत्यकावासीले मेलम्चीको पानी धारामा आउने आश बढेको बताएका छन्। उपत्यकावासीले मेलम्चीको पानी वितरण गर्न 10 वटा नयाँ पानी सञ्चय गर्ने ट्याङ्की थप गरिएको छ। 10 वटा मध्ये तत्काल आरुबारी र खुमलटारमा भएको ट्याङ्कीमा मात्र पानी सञ्चय गरिनेछ। पानी पोखरी, महाङ्काल चौर, भैँसेपाटी, बाँसबारी र बालाजुमा भने पुरानै ट्याङ्कीमा पानी सञ्चय गर्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेले जनाएको छ। सुरुवाती चरणमा पुरानै प्रणालीबाट वितरण गर्ने गरी काम भइरहेको लिमिटेडले जनाएको छ। पानी वितरण गर्न अब 10 दिन बाँकी रहेकाले तोकिएकै मितिमा पानी वितरण गर्न पुरानै पाइपलाइन प्रयोग गर्न लागि लिमिटेडले जनाएको छ। पुरानो नेटवर्कबाट सञ्चालन गर्दाखेरि हुन सक्ने लिकेजको सम्भावनाहरूलाई नि ध्यानमा राखेर हामीले चाहिँ योग्य खालको जनशक्तिहरूको तयारी एकातिर गरिरहेका छौँ।
दोस्रो भनेको निर्माण व्यवसायीलाई स्ट्यान्ड बाई राख्ने कामहरू स्पेसल्ली त्यही कामको लागि त्यही लिकेज मर्मत र चाहिँ निर्माणको लागि हामीले निर्माण व्यवसायीहरूलाई पनि स्ट्यान्ड बाई राख्ने भनेर मौजुदा सूची स्पेसल्ली त्यसैको लागि चाहिँ तयार गरेका छौँ। त्यो सँगसँगै अब हामीलाई आवश्यक पर्ने भेहिकलको व्यवस्था अनि फिटिङ्सहरूको व्यवस्था यो सबै चाहिँ प्रोक्योरमेन्ट गरेर खरिद कार्य सम्पन्न गरेर केयुकेएलले आफ्नो तयारी गरेका छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको प्रणाली मार्फत उपत्यकामा बर्खायाममा दैनिक 15 करोड लिटर र हिउँदमा 10 करोड लिटर पानी वितरण हुँदै आएको छ। मेलम्चीको पानी आएपछि दैनिक 17 करोड लिटर पानी थपिनेछ। वितरण भएमध्ये 80% पानी उपयोगपछि काठमाडौँको धल प्रणालीमा बग्ने भएकाले धल पनि व्यवस्थित गर्नुपर्ने लिमिटेडले जनाएको छ। होइन, समस्या त अब आउनु सक्छ, होइन, समस्या नआउने भन्ने कुरा हुँदैन। किनभने नि अब अलिकति कतिपय कोर एरियाहरूमा हेर्नुहुन्छ भने धेरै पुरानो जीर्ण भइसकेका पाइपलाइनहरू छन् र सबै पाइपलाइनलाई केयुकेएलको तर्फबाट रिप्लेस पनि गर्न सकिएको छैन, होइन। र त्यही कारणले गर्दाखेरि हामीले त्यो अवस्थालाई चाहिँ ध्यानमा राखेर नि सबै एकदम चाहिँ सबै एउटा शाखागत रूपमा अनि त्यसपछि अघि नै मैले भने नि यो कामको दृष्टिले पनि यो स्पेसल टिमहरू बनाएर चाहिँ नि हामीले त्यो तयारीलाई चाहिँ अगाडि बढाइरहेका छौँ। काठमाडौँको धल प्रणालीले अहिलेको भन्दा दोब्बर अर्थात् दैनिक करिब 25.5 करोड लिटर फोहोर पानीको चाप थेग्नुपर्ने हुन्छ। फोहोर पानी प्रशोधनका लागि गुहेश्वरीमा 3 करोड 20 लाख फोहोर पानी प्रशोधन गर्ने प्रशोधन केन्द्र तयार भइसकेको र बाँकी 11 करोड लिटर फोहोर पानी प्रशोधनका लागि सल्लाघारी, बालकुमारी र धोबीघाटमा प्रशोधन केन्द्र बन्दै गरेको काठमाडौँ उपत्यका फोहोर पानी व्यवस्थापन आयोजनाले जनाएको छ। फोहोर पानी बग्ने धल प्रणाली विस्तारको काम पनि तीव्र रूपमा अघि बढेको छ। धल प्रणालीको हकमा चाहिँ त्यो नयाँ धल प्रणाली चाहिँ बनाएको छैन। हामीले पुरानैबाट चाहिँ त्यो आउने गरेको छ। त्यो ढल प्रणालीबाट आउने जुन फोहोर पानी छ त्यसको लागि चाहिँ ट्रिट गरेर मात्रै खोलामा पठाउनुको लागि चाहिँ हामीले व्यवस्था गरिरहेका छौँ। गुहेश्वरीमा दैनिक 3 करोड 24 लाख लिटर क्षमताको, त्यस्तै गरी सल्लाघारीमा 1 करोड 14 लाख लिटर क्षमताको, त्यस्तै गरी बालकुमारीमा 1 करोड 75 लाख लिटरको, त्यस्तै गरी धोबीघाटमा 3 करोड 70 लाख लिटरको दुईवटा ट्रिटमेन्ट प्लान्ट चाहिँ बनाउन लागिरहेको छ हामीले। त्यसमध्ये चाहिँ गुहेश्वरीमा बनेको चाहिँ 3 करोड 24 लाख लिटरको ट्रिटमेन्ट प्लान्ट चाहिँ अहिले बनेर अपरेसनमा आइसकेको छ। पहिलो चरणमा 1,14,000 घरधुरीमा मेलम्ची पानी उपलब्ध गराउने लक्ष्य आयोजनाको छ। तर सुरुवाती चरणमा करिब 20,000 घरधुरीमा नयाँ जडान गरिएको वितरण लाइनबाट र बाँकी क्षेत्रमा पुरानै वितरण लाइनमा इन्टरकनेक्सन गरेर पानी वितरण हुने आयोजनाले जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। विमानस्थलमा हुने आकस्मिक घटनापछिको उद्धार र यस्तो विपत्तिबाट बच्न चाल्नुपर्ने कदमबारे आज गौतम बुद्ध विमानस्थलमा अभ्यास गरिएको छ। यो अभ्यासका लागि गरिएको तयारीले विमानस्थल परिसरमा रहेका र अभ्यासबारे थाहा नभएकालाई भने निकै आतेश बनाएको थियो। रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। शुक्रबार बिहान भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा आगोको मुस्लो देखियो। विमानस्थलमा आगोको मुस्लो देखिएपछि तत्काल दमकलको सहायताले आगो निभाइयो। विमान दुर्घटनामा परेको खबर आएपछि एम्बुलेन्स पनि पुग्यो। विमानमा रहेका यात्रुहरूलाई एम्बुलेन्समा राखेर अस्पतालतर्फ लगियो। विमानस्थलको उद्धार तथा अग्नि नियन्त्रण शाखाको सक्रियतामा नेपाल प्रहरी, नेपाली सेना, विमानस्थल व्यवस्थापन र मेडिकल टिमले घाइतेको उद्धार गरेको थियो। 2077 12/6 गते बिहान 7:30 बजे खनालपुर विमानस्थलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अल्फा एयरलाइन्सको 9NAA विमान अवतरण गर्ने क्रममा चालक दलका 3 जना सदस्य सहित 15 जना सवार रहेको विमान दुर्घटना भई विमानस्थलमा आगलागी समेत भएको विमानस्थलको अग्नि निवारण सेवामा रहेका दमकलबाट आगो नियन्त्रण भई उद्धार कार्य सुरु गरेको बेला जानकारी गराइन्छ। विमानस्थलमा आगोको मुस्लो र उद्धार गरिएको दृश्य देखिए पनि यो घटना वास्तविक भने होइन।
विमानस्थलमा हुने आकस्मिक घटनापछि तत्काल उद्धार गर्ने र धनजनको क्षतिबाट बचाउन कसरी सकिन्छ भन्ने अभ्यास गरिएको हो। गौतम बुद्ध विमानस्थल भैरहवाका महाप्रबन्धक टेकराज पोखरेलले विमानस्थलमा हुन सक्ने आकस्मिक दुर्घटनापछि कसरी त्यसको सामना गर्ने भन्ने विषयमा तयार रहन पनि यस्ता अभ्यास र तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। हामीले वर्ष दिनमा एउटा जेनरल मुभ गर्छौँ, पहिले पनि यहाँ गरेका छौँ, तपाईँहरूलाई थाहा छ। र अहिले 2 वर्षमा अलिकति यसलाई चेन्ज गरेर जस्तै दर्शकहरूलाई तपाईँको पत्रकार साथीहरूलाई पहिले नै कल गरेर लेखेर जाँच हुन्छ। नेपाल आर्मी, नेपाल प्रहरी सशस्त्र पनि सायद आउनुभयो कि आउनु भएन। अनि हाम्रो विभिन्न एजेन्सिजहरू, हाम्रो मेन फिनान्सहरू, आर्मी के अरे एयरक्राफ्ट अपरेटरहरू, इट्सेल्फ सिभिल छ। अनि हाम्रो यो होल टिमले यसलाई अलिकति कस्तो भने भोलि जहाज एक्चुअल एक्सिडेन्ट भयो, फ्याटल केसहरू पनि भयो भने हाम्रो यो टिम हामी सबै अलिक अत्तालिन्छौँ। त्यसमा आफ्नो मनोबल पनि अलिकति बढाउनुलाई र अलिकति एक्चुअल सिनेरियोमा हामी गयौँ भने भोलि हामीले यस्ता आइपर्दा भगवान्को कृपा नहोस्, आइपऱ्यो भने हामी रेडी छौँ। है हामी वेल इक्विप छौँ, हामी वेल कोअर्डिनेटेड छौँ, हामीले यसलाई सल्भ गर्न सक्छौँ भन्ने हिसाबमा। नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको आयोजनामा भएको 5 दिने तालिम अन्तर्गत सो अभ्यास गरिएको प्रतिष्ठानका उपनिर्देशक छविलाल खनालले बताए। विमानस्थलको 4 किलोमिटर ओरपर हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै फुल स्केलमा आकस्मिक अभ्यास गरिएको उनले बताए। र यो एक्सरसाइज प्रत्येक विमानस्थलमा हाम्रो आइक्यूको डकुमेन्ट 9137 पार्ट 1 र 7 अनुसार 2 वर्षमा गर्नुपर्छ। र यो एक्सरसाइज मार्फत एयरपोर्टमा एयरक्राफ्ट एक्सिडेन्ट इन्सिडेन्ट हुँदा, आपतकालीन अवस्था हुँदा इन्भल्भिङ हुने एजेन्सीहरूको बिचमा आपसी समन्वय गर्ने र आपतकालीन अवस्था आउँदा छिटोभन्दा छिटो रेस्क्यु कसरी गर्ने र जनधनको क्षति कसरी गर्न सकिन्छ भन्ने यसको मेन अब्जेक्टिभ हो। त्यही अनुसार र यो कार्यक्रमको एउटा समन्वय नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठान एकमात्र नेपालको हवाई एकाडेमी, जहाँ पाइलट, एयर ट्राफिक कन्ट्रोलर, एरोड्रोम रेस्क्यु एन्ड फायर फाइटर जति पनि एभिएसन कर्मीको सर्टिफाइड छ, तालिम दिन्छ, एकमात्र नेपालको एकाडेमी हो। त्यहाँबाट यो 5 दिने प्रिभियस कार्यक्रम हामीले राखेका थियौँ। विमानस्थलमा हुने दुर्घटना पश्चात छिटो छरितो उद्धार गर्नको लागि विभिन्न निकायले समन्वय र सहकारी गर्नुपर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय उद्धार तथा अग्नि नियन्त्रण शाखाले जनाएको छ। विमानस्थल संवेदनशील क्षेत्र भएकोले मानिसको जीवन र सम्पत्तिको रक्षा गर्न आवश्यक रहेकोले यस्ता अभ्यास जरुरी रहेको सरकारवालाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मीना ढकालको रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिकाको केन्द्र बाबिया चौरदेखि उडाका मुख्य बस्ती जोड्ने सडक स्तरोन्नति गर्न थालिएको छ। गाउँपालिकाले 5वटै ओडाका बस्तीहरूलाई केन्द्रसँग नियमित यातायात सञ्जालमा जोड्न यसअघि मार्ग खोलिएका सडकको स्तरोन्नति सुरु गरेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिकाले वडा नम्बर 2 मा पर्ने बाबियाचौर बजारदेखि अन्य 4 ओडाका बस्तीलाई 5वटा सडकलाई गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा लगेको छ। चालु आर्थिक वर्षमा पुलचोक पाखु धारा सिकुरमा सडक स्तरोन्नतिका लागि 69,92,056 रुपैयाँमा आश्रय निर्माण सेवासँग ठेक्का सम्झौता भएको छ। बाबियाचौर काफलचौर सल्यान हिदी सडक आयोजना निर्माणको लागि मङ्गला कन्स्ट्रक्सनसँग 30,08,533 रुपैयाँमा सम्झौता गरेको छ। वडा नम्बर 3 र 4 मा पर्ने बर्जालाई पालिकाको केन्द्र बाबियाचौर जोड्ने पोक बर्जा सडक स्तरोन्नतिका लागि 2,80,98,324 रुपैयाँमा देव एन्ड सायर तिलक जेबीसँग ठेक्का सम्झौता गरेको छ। सञ्चालित पोका 7 विशेष ज्यामिरे हुँदै 4 नम्बर वडा कार्यालय जोड्ने सडकको धमाधम काम भइरहेको छ। यो चाहिँ गाउँपालिकाकै गौरवको योजना भएको र यसमा पहिले नै जुन बाटोहरू यसको चाहिँ चौडाइहरू निर्धारण गरेर बनाइएको बाटोमा स्ट्रक्चर वालहरू लगाउने कामहरू भइरहेको छ।
सीमा कोतवाङ कहु अदेरी खोला पुडा गाउँ हुँदै टोड्के जोड्ने सडक स्तरोन्नतिका लागि 68,48,457 रुपियाँमा सोमरस निर्माण सेवाले ठेक्का लिएको छ। बाबियाचौर बजारको सडक कालोपत्रे गरेको मङ्गलाले बर्जा जोड्ने सडकको ठेक्कामा बचेको 53 लाख रुपियाँ काम गर्ने अर्को ठेक्का आह्वान गर्ने तयारी गरेको छ। विक्रमसम्म 2075मा गाउँपालिकाले ट्र्याक खोलेको पोक 7 बिसे ज्यामिरे तोरी डाँडा खुस्रेपानी 3 का वडा कार्यालय हुँदै 4 नम्बर वडाको कार्यालय रहेको बुकेनी जोड्ने सडकको ज्यामिरे पहिरो खोरिया 3 नम्बर वडा कार्यालय मोहन खोल्सा र खुस्रेपानी क्षेत्रमा सडक विस्तार गर्ने पर्खाल नाली निर्माणको काम भइरहेको छ। अहिले चाहिँ अब तीव्र रूपमा गइरहेको छ होइन, अहिलेसम्म राम्रै भएको छ। अब लगभग हामीले 65% चाहिँ काम सम्पन्न गरिसकेका छौँ। यो ज्यामिरेमा चाहिँ तपाईँको अब थोरै चाहिँ हाम्रो ग्याबिनको काम बाँकी छ अनि नालीको काम बाँकी छ अनि माथिबाट पनि हामीले सुरु गर्दैछौँ पहिरो पुर्याउन। बर्जादेखि धापुङ सिले हुँदै अर्गल जोड्ने अर्को सडक आयोजना ठेक्का प्रक्रियामा छ। बर्जा र अर्मनको 3 वटा वडालाई गाउँपालिकाको केन्द्र बाबियाचौरसँग जोड्ने माटे बगर पोक र फापर खेत पखेरामा सडक डिभिजन कार्यालयले म्याग्दी नदीमाथि 2 वटा मोटरवाल पुल निर्माण गरिरहेको छ। सडक स्तरोन्नति र मोटरवाल पुल निर्माण भएपछि पालिकाको केन्द्रसँग सिधा यातायातको पहुँच पुग्ने स्थानीयवासीको अपेक्षा छ। इच्छा भनेको मङ्गला गाउँपालिकामा जान धेरै सहज भएको छ होइन, जुन वडा कार्यालय छ नि त, अनि त्यसमा अब अहिलेको यातायातको धेरै सुविधा छ हामीलाई। अब स्वास्थ्य चौकीदेखि लिएर तपाईँको अब सदरमुख जानको लागि यो बाटो धेरै व्यवस्थित भएको छ। पहिला तपाईँको धेरै अप्ठ्यारो थियो नि, यहाँ जोखिमयुक्त बाटोहरू थियो, अहिले अब बाटोहरूको ढल निकास सहित भएको छ, गराबिल हुँदैछ। पहिला जति जोखिमयुक्त थियो नि बाटो, अहिले चाहिँ धेरै सुधार भएको छ कि। बाबियाचौरदेखि वडाका बस्तीहरू जोड्ने सडकको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर सङ्घ र प्रदेश सरकार मार्फत बजेट भित्राएर योजना कार्यान्वयन गरेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। जाजरकोटको नलगाड नगरपालिका 10 को साइले साँगो खोलादेखि रावत गाउँ हुँदै ध्यारगाउँ जोड्ने सडक निर्माण भएको छ। गाउँमा मोटरबाट पुगेपछि स्थानीय हर्षित भएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको नलगाडको सबैभन्दा दुर्गम गाउँ हो रावत गाउँ। भौगोलिक विकटताले पछि परेको गाउँमा सडक निर्माण भएपछि स्थानीय निकै खुसी भएका छन्। वडा कार्यालयसम्मको सडक निर्माणको काम पूरा भएको छ। भिरालो जमिन कडा चट्टान भएको ठाउँमा सडक कहिले बन्छ भन्ने नसोचेका स्थानीय बाटो बनेपछि निकै हर्षित छन्। त्यो पहिले अब घोडा खच्चर बाटो थियो, अब त्यही अब घोडा खच्चरमा मान्छेहरूले आउटजाउट गर्ने रासनहरू ल्याउने प्रचलन थियो। अहिले भर्खर यो बाटो बनिरहेछ के अरे, केही मात्रामा सहज भइरहेछ भनौँ। अब यो हिँडेर अब लगभग 2-3 घन्टा लाग्थ्यो गाउँ पुगुन्जेल। अब त्यसको लागि अब सडक यातायात भयो भने चाहिँ अलिक सहज भयो। अब भिर बाटो थियो, कोही अब लडेर मर्ने सम्भावना पनि थियो। तिनी दुःखहरूबाट पनि अलिक वञ्चित भएर अब पहिलेभन्दा बाटो अब यो मोटर बाटो निर्माण भइसकेपछि हिँड्नलाई चाहिँ अब यहाँको गाउँवासीहरूलाई राम्रो सुविधा भइरहेछ। अलिकता बाटोको विकट तलतिरै 0 पोइन्टदेखि तलतिरै अलि पहिले काटेको मोटर बाटोमा मिस्टेक भएको कारणले गाडी आउनु पनि अलिक मुस्किल छ। माथितिर भन्दा धेरै राम्रो छ हाम्रो अहिले गाउँलाई। हिउँदे समयमा सामान ओसार पसार गर्नको लागि गाडी नआए पनि पैदल यात्रा गर्नको लागि राम्रो सुविधा भइरहेछ। हाम्रो यो रोड आएको अत्यन्तै हामी खुसी छौँ, एकदम राम्रो लागेको छ। पहिलोको भन्दा बाटोघाटो एकदम सहज तरिकाले हामीले यातायातहरू हामीले चलाउने गर्ने त्यो कल्पनै थिएन। अरू पनि त हाम्रो यही रगदामा पनि हाम्रो कल्पनै थिएन पहिलेको। अहिले यहाँ त झन् त्यस्तो आउँछ भन्ने हामीलाई त्यो विश्वासै थिएन, तर आयो, विकास चाहिँ भएको हो। तर रोड पनि अन्यत्रको भन्दा धेरै राम्रो भइरहेछ। लगभग यो रोड चाहिँ टिकाउ भयो भने हामीलाई धेरै सहज हुनेछ। कल्पना नगरेको कुरा चाहिँ रोड यहाँसम्म पुगेको छ र अहिले चाहिँ जोखिम मलेर पनि हाम्रो चाहिँ अपरेटरहरू धेरै एकदम सक्षम भएको कारणले चाहिँ हाम्रो रोड सहज तरिकाले चाहिँ यहाँ पुर्याउनु भयो। उहाँलाई चाहिँ कठिन परेको होला, हामीलाई चाहिँ थाहा भएन। तर यो चाहिँ धेरै राम्रो र हाम्रो चाहिँ विकासको लहरमा हेर्ने हो धेरै यसलाई हाम्रो माथिल्लो तहबाट हेर्न सकिन्छ हाम्रो जनस्तरमा हेर्दाखेरि। गाउँमा सडक पुर्याउन सकेको भन्दै स्थानीय सरकार पनि खुसी छ। वडा अध्यक्ष भद्रबहादुर ध्यारले सडक पुगेपछि सधैँदेखि स्थानीयवासीले भोग्दै आएको पीडा अन्य भएको भन्दै खुसी साटे।
यहाँबाट कार्यालय सम्मानको सन्तोषजनक यो सडक निर्माण भएको छ र त्यसपछि यो फेरि यो 10 नम्बरकै ध्यार गाउँमा जाने सँग पनि जोडिएको छ र यसलाई यहाँको जनता सामान्य आफ्नो खाने पिने खेत खारा गए पनि सन्तोषजनक छन् र यो सडक अत्यन्त मार्मिक तरिकाले बनिएको छ। यसलाई दीर्घयोग हुने गरी त्यसपछि लिएर यहाँको हाम्रो ठेकेदार र त्यसपछि लिएका यहाँको इन्जिनियर साहबले अब यसको क्वान्टिटी कति आउने र कति पनि यसलाई यो क्वान्टिटी पुग्ने गरी यो बजेट खर्च गर्ने गरी यो निर्माण गरियो भने यहाँको जनता असाध्यै यो सडकबाट लाभदायक पनि हुनेछन्। यो सडक डोल्पाको मुड्केचुला गाउँपालिका जोड्ने भएकाले निर्माणलाई पहिलो प्राथमिकतामा राखेर काम थालेको भौतिक पूर्वाधार विकास कार्यलाई जाजरकोटले जनाएको छ। यो सडक अब एकदमै यो जाजरकोट जिल्लाको साबिकको रगदा गाविसको एकदमै विकट भूगोल हो। यहाँ पहिला गाविसबाट अलिअलि बजेट छुट्याउने काम हुने गरे तापनि अहिले हाम्रो प्रदेश सरकारले यो विकट क्षेत्रमा पनि यातायातको पहुँच पुर्याउनु पर्छ भन्ने हिसाबले यहाँ बजेट विनियोजन भएको थियो र यसलाई हामीले टेन्डर प्रक्रियाबाट गर्दाखेरि अहिले हाम्रो 1,47,00,000मा भ्याट बाहेकको हाम्रो टेन्डर स्वीकृति भएको थियो र त्यसमध्ये अहिले हाम्रो 60,000 घनमिटर हामीले माटो काट्नुपर्नेमा अहिलेसम्म हामीले लगभग 50% भन्दा बढी हाम्रो काम भइसकेको छ र यसले गर्दा अहिले यहाँका जनताहरूलाई आवास यहाँ आउनलाई चाहिँ एकदमै आवत जावतमा सहज भएको छ। सडक बनेपछि रावत गाउँ र ध्यार गाउँका स्थानीयवासी प्रत्यक्ष लाभान्वित भएका छन्। चोखा खोलादेखि साइले सागुसम्मको 3 किलोमिटर सडक निर्माण भएपछि गाउँसम्मको 3 किलोमिटर सडक निर्माण भएको हो। पहिले दैनिकी उपभोग्य वस्तुको ढुवानी गर्न घोडा खच्चडकै विकल्प थियो। यातायात सुविधा पुगेपछि दैनिकी उपभोग्य वस्तुको ढुवानी गर्न तथा स्थानीयलाई आउजाउ गर्न सहज भएको छ। भौगोलिक विकटता र आर्थिक विपन्नताबाट पिरोलिएको रावत गाउँ तथा ध्यार गाउँवासी सडक जोडिएपछि परिवर्तनको अनुभूति गरेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोनाको तेस्रो लहर फैलिएसँगै फ्रान्सको पेरिस सहित 15 क्षेत्रमा 1 महिने लकडाउन, अत्यावश्यक बाहेकका सेवा बन्द, विद्यालय खुल्ने र नेपाल सुपर लिग फुटबलका लागि खेलाडीहरूको लिलामी सम्पन्न। 8 जना खेलाडी सर्वाधिक महँगो मूल्य 2 लाख रुपैयाँमा अनुबन्धित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल सरकार र विश्व बैंक बीच समृद्धिका लागि वन आयोजनाका लागि 2 अर्ब 80 करोड रुपैयाँ बराबरको ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जभोर्सले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौताको कुल रकम मध्ये करिब 71 करोड रुपैयाँ अनुदान र करिब 2 अर्ब 10 करोड रुपैयाँ सहुलियत पुनः ऋण रहेको बताइएको छ। यस आयोजनाले दिगो वन व्यवस्थापनलाई बढावा दिने बताइएको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्दै अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले वन जङ्गल सङ्कटको समयमा स्थानीय समूहहरूका लागि परम्परागत सुरक्षाको जाल रहेको बताउनुभयो। यस आयोजनाले नेपालको वनमा आधारित क्षेत्रलाई रोजगारीमा लगानी गर्न र काठको आयातमा निर्भरता कम गर्न सहयोग पुर्याउने उहाँको भनाइ छ। Amounting of 24 million, as my colleagues mentioned about it. It is equivalent to about Nepali rupees 80 crores rupees, out of which 6.1 million as a grant and 17.9 million as a concessional loan. The project aims to improve sustainable forest management, including increased benefits from the forest ecosystem services, greater climate resilience, and contribute to the reduction of the greenhouse gas emission in selected municipalities of province number 2 and Lumbini province. Nepal has a successful history of community-based forest management. Forests are traditional safety net
and a large number of people rely on the community forest for their livelihood. About 34% of the forests are managed by the community forest user groups, which represents about 2.9 million households. As we know, forests remain an important livelihood for rural people. The project will enhance the contribution for the forest sectors to economic growth, better livelihood, job creation and prosperity, and will also improve the regulatory frameworks as well as the institutional capacity. मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्रोसले यस आयोजनाले 50वटा गाउँपालिका र नगरपालिकाहरूलाई सहयोग पुर्याउने बताउनुभयो। यस आयोजनाले समावेशी जलवायु कार्य तथा नेपालको तुलनात्मक लाभमा आधारित हरित आर्थिक वृद्धिका लागि सुरुवातको बिन्दु हुने उहाँको भनाइ छ। अपेक्षित परिणाम हासिल भए आयोजनालाई अझ विस्तार गरिने पनि उहाँले बताउनुभयो। Forest investment program that will support the ongoing federalism process, support the community's sustainable management of forests, and help develop a vibrant and modern forest-based private sector. These two operations are part of an ongoing programmatic engagement on forest landscapes between the government of Nepal and the World Bank. Nepal is one of the few countries in the world which has succeeded in significantly increasing its forest cover. In 1992, only 26% of the country was under forest cover. Today, it stands at 45%. This is an amazing achievement and can be traced back to a progressive change in the government's policies to hand over forests to local communities for their management. Today, 34% of Nepal's forests are managed by more than 22,000 community forest user groups. समृद्धिका लागि वन आयोजनाले नेपालको दिगो वन व्यवस्थापनलाई सुधार गर्दै वनमा आधारित निजी क्षेत्रको विकास गरी वन क्षेत्रको रूपान्तरण गर्न योगदान पुर्याउने बताइएको छ। अब पालो खेल समाचारको। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको खेलाडी लिलामी अक्सन सम्पन्न भएको छ। नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आज गरेको अक्सनबाट 8 खेलाडी सर्वाधिक महँगो मूल्यमा अनुबन्धित भएका छन्। सर्वाधिक महँगो मूल्यमा अनुबन्धित हुने खेलाडीमा सुजल श्रेष्ठ, दीप कार्की, दिनेश राजवंशी, विकास खवास, एरिक विष्ट, तेज तामाङ, सुनिल बल र विशाल सुनुवार रहेका छन्। मिडफिल्डर सुजल र गोलकिपर दीप पोखरा थन्डर्समा अनुबन्धित भए डिफेन्डर विकास खवास र गोलकिपर विशाल एएफसी चितवनमा अनुबन्धित हुँदा तेज काठमाडौँ रेजर्ट्समा अनुबन्धित भएका छन्। त्यस्तै डिफेन्डर दिनेश धनगढी एएफसी र मिडफिल्डर एरिक विष्ट ललितपुर सिटीमा अनुबन्धित भए। यस श्रेणीमा रहेका उनीहरू अधिकतम मूल्य 2 लाख रुपैयाँमा अनुबन्धित भएका हुन्। अक्सनमा कुल 149 जना खेलाडीलाई समावेश गरिएको थियो, जसमा यस श्रेणीमा 28, बी श्रेणीमा 63 र सी श्रेणीमा 58 खेलाडी रहेका थिए। पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। लिगमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेजर्ट्स फुटबल क्लब, ललितपुर सिटी फुटबल क्लब, एएफसी चितवन, धनगढी एएफसी, पोखरा थन्डर्स र बुटोल लुम्बिनी एएफसी सहभागी हुनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने लिग वैशाख 11 गतेदेखि 25 गतेसम्म सञ्चालन हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोगमा हुने लिग राउन्ड रोबिनको आधारमा हुनेछ। लिगमा कुल 19 खेल हुनेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीलाई फुटबाट जोगाउने काम गरिरहेको नेकपा एमाले नेपाल समूहको दावी। ओली नेतृत्वमा आएसँगै सङ्कट पैदा भएको वरिष्ठ नेता माधव नेपालको आरोप। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलबाट राजीनामा, राजनीतिमा फर्कने घोषणा। आफ्नो 3 वर्ष कार्यकाल सन्तोषजनक रहेको दावी। लकडाउनको समयको शुल्क तिर्न परेको विरोधमा सुनसरीका विद्यार्थीहरू आन्दोलित। पढाइ नभएको समयको शुल्क फिर्ता गर्न माग।
कोरोनाको तेस्रो लहर फैलेसँगै फ्रान्सको पेरिससहित 15 क्षेत्रमा 1 महिने लकडाउन। अत्यावश्यक बाहेकका सेवा बन्द, विद्यालय भने खुल्ने। र नेपाल सुपर लिग फुटबलका लागि खेलाडीहरूको लिलामी सम्पन्न। 8 जना खेलाडी सर्वाधिक महँगो मूल्य 2 लाख रुपैयाँमा अनुबन्धित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।